खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपालभर खाद्यान्न सामग्रीको सहज व्यवस्थापनका लागि अहोरात्र लागि परेको छ। कम्पनीले कर्णाली प्रदेश लगायत नेपालभर सबै नेपालीहरूलाई खाद्यान्न सामग्रीको उचित व्यवस्थापनका लागि कार्य गरिरहेको छ। कम्पनीले हालसम्म राष्ट्रिय सडक सञ्जालले नछोएको कर्णाली प्रदेशमा पर्ने हुम्ला जिल्ला लगायत दुर्गम जिल्लाहरूमा खाद्यान्न ढुवानी प्रक्रियालाई सरल, सहज र सुलभ बनाउने गरी कम्पनीले कार्य गरिरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले बताउनुहुन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द लगायत नायब कार्यकारी अधिकृत शिरमणि राज खनाल, विभागीय प्रमुखहरू दिल्ली राज लम्साल, भीम थापा लगायत कर्मचारीहरू कम्पनीको समग्र पक्षको सुधार र खाद्यान्नको बिक्री वितरण प्रक्रियालाई सरल, सहज र व्यवस्थित बनाउन लागि पर्नु भएको छ। कम्पनीले नेपालभर खाद्यान्न सामग्रीको अभाव नहुने गरी कार्यव्यवस्था मिलाएको बताउँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द खाद्यान्नको कमी हुने जिल्लाहरू हुम्ला, दार्चुला, बाजुरा, मुगु, डोल्पा लगायतका जिल्लाहरूमा पर्याप्त मात्रामा खाद्यान्न सामग्रीको व्यवस्था गरिएको बताउनुहुन्छ। कर्णाली लगायतका सम्पूर्ण जिल्लाहरूको भन्दा पनि हुम्लालाई विशेष फोकस गरेका छौँ। नेपाल अधिराज्यमा एउटा मात्र जिल्ला हुम्ला हो जहाँ राजमार्गले अथवा गाडी पुग्न सकेको अवस्था छैन र त्यहाँको जनजीविकालाई सम्बोधन गर्ने खाद्य वस्तुको लागि हामीले 19 सेक्टरबाट खाद्य वस्तुहरू पुर्याउने जमर्को गरेका छौँ। त्यसमध्ये 2 हवाईजहाज सेक्टरहरूबाट नेपालगञ्ज र सुर्खेतबाट गरिन्छ भने त्यसै प्रकारले विभिन्न स्थानहरूबाट हेलिकप्टर मार्फत पनि खाद्य वस्तु पुर्याउने गर्छौँ। त्यस्तै स्थल मार्गबाट धनगढीदेखि राजापुरदेखि अनि हुम के अरे नेपालगञ्ज सुर्खेतदेखि जान्छ भने अनि उत्तरी नाका भएर त्यहाँको चाहिने हुम्ला सिमीकोट एल्वाङ र लिमीमा चाहिने खाद्यान्न पठाउने हामीले प्रयास गर्छौँ। नेटुने चाइनाको बाटो भएर लिएर तर अब चाइना सरकारले यदि त्यो नाका खोलिदियो भने त्यसबाट पनि पठाउने जमर्को गर्छौँ। हामीले विगत 2 कोभिडको कारणले त्यो सम्भव हुन सकेन, तथापि हामीले प्रचुर मात्रामा खाद्य वस्तुहरू ढुवानी गऱ्यौँ। त्यहाँको चाहिने 30-35,000 क्विन्टलसम्म पठाउने हामीले जमर्को गऱ्यौँ। त्यो अनुसार करिब करिब 80-90% खाद्यान्न हामीले पुर्याएर त्यहाँको जनजीवनलाई सामान्यकरण। खाद्यान्न सामग्रीको आपूर्ति, भण्डारण, व्यवस्थापन र बिक्री वितरण लगायतको क्षेत्रमा कम्पनीले सुधारका कार्यहरू गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द बताउनुहुन्छ। हामीले नेसनल ट्रेनिङ पनि हामीमा गाभिए पश्चात नेसनल ट्रेनिङले गर्नुपर्ने खाद्य वस्तुका अलावा अन्य विविध कामहरू पनि गर्नु परेको छ। जस अनुरूप हामीले गरेका छौँ, अहिले जाने इन्डक्सन चुलो कारोबार गर्दैछौँ, इलेक्ट्रिकका सामानहरू खरिद बिक्री गर्ने प्रबन्ध मिलाएका छौँ, दाल, तेल, नुन, ग्यास आदिको नि कारोबार गरेका छौँ, आटा, मैदा, सुजी, चिउरा लगायत अरू खाद्य वस्तुहरू पस्कने गरिरहेका छौँ। र साथसाथै अर्कोतर्फबाट हाम्रा भग्नावशेष भएका गोदामहरू छन् कतिपयहरू, तिनलाई चाहिँ नि रिनोभेट गर्ने, नयाँ बनाउने अथवा तिनलाई मर्मत गर्ने जमर्कोहरू पनि गरिरहेका छौँ। र साथसाथै स्थानीय उत्पादनलाई प्रमोट होस्, स्थानीय उत्पादनलाई बढावा मिलोस् र त्यहाँको जनजीविकालाई सहज होस् भन्नको लागि, उनीहरूको आय शक्ति बढोस् भन्नको लागि हामीले त्यहाँको उत्पादन रैथाने बालीहरू पनि किन्ने हामीले जबरका गरेका छौँ। त्यसै अनुरूप हामीले हुम्ला जिल्लाको सिमीकोट नगर गाउँपालिकासँग हामीले एउटा एमओई गरेका छौँ। त्यहाँको उत्पादन कलेक्सन गरेर उहाँहरूले राखिदिनुहुन्छ हुम्ला गाउँपालिकाले, त्यसलाई हामीले त्यहाँबाट ल्याएर बजारका पहुँच भएका स्थानहरू काठमाडौँ, पोखरा लगायत ठुला सहरहरूमा बिक्री वितरण गर्ने प्रबन्ध मिलाएका छौँ। त्यहाँको उत्पादनलाई ब्लान्डिङ गरेर, स्याम्पलिङ गरेर त्यसलाई चाहिने गुणस्तरयुक्त कसरी गर्न सक्छ, साना प्याकेजहरूमा प्याकेट गराएर त्यहाँका खाद्य उपभोग्य वस्तुहरू जस्तो चिनो, फापर, उवा, काखुनो लगायत भटमासहरू, त्यहाँका गेडागुडीहरू, सिमीहरूलाई हामीले किन्ने जमर्को गरिराखेका छौँ। त्यही अनुरूप अन्य जहाँ हिमाली जिल्ला लगायत उच्च पहाडी क्षेत्रमा भएका वस्तुहरूलाई पनि यसै गरेर हामीले
खरीद गर्ने भनेर सम्पूर्ण सम्बन्धित प्रादेशिक कार्यालयलाई निर्देशन दिएको छौँ र उहाँहरूले त्यहाँको पहिचान उत्पादन हुने वस्तुहरूलाई त्यहाँको स्थानीय सरकारबाट निर्देशित मूल्य अथवा निर्धारण भएको मूल्यमा खरिद गरेर ल्याएर बजारसम्म पुर्याइदिने हामीले कार्यक्रम बनाएका छौँ। त्यही अनुरूप हामी अगाडि बढ्छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हाल प्राथमिकता दिएका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द। सबभन्दा मलाई अप्ठ्यारो परेको जनशक्ति छैन, हामीसँग काम गर्ने सक्ने जनशक्ति छैन। जनशक्ति नभएको कारणले सबै ठाउँ कार्यालयहरूमा हाम्रो पहुँच पुर्याउन सकेका छैनौँ। कतिपय डिपोहरूमा कर्मचारी भिन्छन् र त्यस्तो अवस्थामा पनि हम्मे हम्मे पारेर हामीले जसरी सम्भव भएसम्म खाद्य वस्तु किन्ने बिक्री गर्ने आदि कामहरू गरिरहेका छौँ। अहिले मोस्टली चाहिँ हामीले तराईमा धानको खरिद कार्यक्रम सञ्चालन गरेका छौँ। व्यापक रूपले किसानको उल्लासमय रूपमा खरिद कार्यक्रमहरू सफलीभूत भइरहेको छ। जनशक्ति अभावका कारण कम्पनीका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउन समस्या भएको बताउँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द आवश्यक जनशक्ति व्यवस्थापनका लागि कम्पनीले पहल गरिरहेको बताउनुहुन्छ। सबभन्दा टटकारो परेको भनेको जनशक्ति हो। हामीसँग जनशक्ति नभएर, मेन पावर नभएर कतिपय कार्यालयहरू एकदमै चलाउनै गाह्रो परेको छ। एउटै कर्मचारीबाट सम्पूर्ण काम गराउनु पर्ने अवस्था सिर्जना भएको छ। यसलाई चिर्नको लागि पनि लोकसेवामा हामीले माग गरेका छौँ। लोकसेवाबाट यसलाई अवश्य पनि परिपूर्ति हुनेछ। कर्मचारीको वृद्धि विकास गर्ने, प्रमोसन गर्ने, यो आन्तरिक प्रतियोगिताबाट पूर्ति गर्ने उनीहरूको कर्मचारीको मूल्याङ्कन र आन्तरिक मूल्याङ्कन र आन्तरिक प्रतियोगिताबाट कर्मचारीहरूलाई एउटा अवसर दिने, प्रमोसन गराउने अथवा कर्मचारी भएको रिक्तिलाई परिपूर्ति गर्ने भन्ने जुन छ, त्यसमा पनि हामीलाई विभिन्न किसिमका विवेदनहरू छन्। सर्वोच्च सम्माननीय सर्वोच्च अदालतको फैसलाले कतिपय कर्मचारीहरूलाई हाम्रो विनियम खारिज भएको कारणले कतिपय कर्मचारीलाई त्यसले असर पारेको छ। त्यसलाई पनि कसरी चिनेर कसरी अगाडि बढ्नुपर्ने भन्ने चुनौती एउटा। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कामहरूलाई आगामी दिनमा थप व्यवस्थित र प्रभावकारी बनाई कम्पनीबाट प्रदान गरिने सेवा प्रवाहमा सुधार ल्याउन र किसानहरूलाई उचित राहत दिनका लागि कम्पनी लागि परेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले बताउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हुम्ला कार्यालयले मासिक रूपमा 3,000 देखि 3,500 क्विन्टलसम्म खाद्यान्न बिक्री वितरण गर्दै आइरहेको छ। हुम्लामा सिमकोट गाउँपालिका, खारपुनाथ गाउँपालिका र नामखा गाउँपालिकाबाट खाद्यान्न बिक्री वितरण गरिँदै आइरहेको छ। कम्पनीले हुम्ला जिल्लामा भएका 7 गाउँपालिकामा चामल बिक्री वितरण गर्दै आइरहेको छ। हुम्ला जिल्लामा अदानचुली गाउँपालिकाको श्रीनगर खाद्य डिपोबाट, सर्केघाट गाउँपालिकाको सर्केघाट डिपोबाट, ताजाकोट गाउँपालिकाको छरपेला बिक्री केन्द्रबाट चामल बिक्री वितरण गरिँदै आइएको छ। चखेली गाउँपालिकाको देउली बिक्री केन्द्रबाट पनि चामल बिक्री वितरण गरिँदै आइएको छ। खारपुनाथ गाउँपालिकाको एङ्चु बिक्री केन्द्र र सिमकोट गाउँपालिकाको सिमकोटबाट चामल बिक्री वितरण गरिँदै आइएको छ। नामखा गाउँपालिकाको लिमी र एलवाङ बिक्री केन्द्रबाट चामल बिक्री वितरण गरिँदै आइएको छ। नेपालगञ्ज, सुर्खेत र राजापुर, धनगढीबाट चामल ल्याएर बिक्री वितरण गर्ने गरिएको छ। कम्पनीको काठमाडौँ स्थित थापाथलीमा रहेको बागमती प्रादेशिक कार्यालयबाट पनि चामल ल्याइएर बिक्री वितरण गर्ने गरिएको छ। वार्षिक 23,000 क्विन्टल चामल हुम्ला जिल्लामा बिक्री वितरण गर्ने गरिएको छ। चामलको माग भने हुम्ला जिल्लामा 50,000 क्विन्टल रहेको छ। हुम्ला जिल्लामा चामलको कोटा बढाउनु पर्ने हुम्लावासीहरूले माग गरेका छन्। समित र तारा एयरलाइन्सले हुम्ला जिल्ला लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा चामल ढुवानी गर्दै आएका छन्। हुम्ला जिल्लामा स्थानीय उब्जनीले 2 महिना जति मात्र खान पुग्ने गरेको स्थानीय बासिन्दाहरू बताउँछन्। स्थानीय पशुपालन र जटीबुटी हुम्ला जिल्लाको मुख्य आय स्रोत हो। हुम्ला जिल्लामा हाल सडकबाट मुख्य समस्याको रूपमा रहेको छ। हवाई मार्गसँगै बाजुरा जिल्ला भएर खच्चरबाट पनि हुम्लामा चामल ढुवानी गर्ने गरिएको छ। सिमकोट गाउँपालिका वडा नम्बर 1 वडाध्यक्ष गोर्ख लामा मागअनुसार खाद्यान्न आपूर्ति गर्न नसकेकोले गाउँपालिकाले चामलको उचित व्यवस्थापनका लागि प्रयास गरिरहेको बताउनुहुन्छ। चामलको माग पूरा गर्न चामलमा कोटा बढाउनु पर्ने वडाध्यक्ष लामाको भनाइ छ। सिमकोट गाउँपालिकामा खाद्यान्नको माग पूरा गर्नका लागि सिमकोट गाउँपालिकाले सङ्घीय सरकार, प्रदेश सरकार र खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग सहकार्य र समन्वय गरेर कार्य गरिरहेको सिमकोट गाउँपालिका वडा नम्बर 1
प्रत्यक्ष गोर्खलामा बताउनुहुन्छ। कर्णाली कोरिडोर नजोडेको हुनाले अब दुई तिन ठाउँमा चाहिँ अलि जोड्नुपर्ने बाँकी के अरे चट्टानहरू भएर त्यही भएर अलिक समस्या भएकोले अब सङ्घ सरकारले चाहिँ यसको खाद्यको लागि पहल गरिदिनु हुन र ढुवानीको सम्बन्धीमा अलि खाद्य संस्थालाई त्यहाँको पहल गरिदिनु हुन अब हामीले अनुरोध पनि गर्न चाहन्छौँ। तर यहाँ स्थानीय के अरे गाउँपालिका र वडा खाद्य व्यवस्थापनसँग त हाम्रै समन्वय भएको हुनाले खाद्य धेरै उपलब्ध भइदिएको भए अब हामीलाई पनि सहज हुन्थ्यो वडाबाट सिफारिस गर्नलाई पनि सबै यहीँ गाउँपालिकालाई पुग्ने गरेर नेपाल सरकारले ढुवानीको लागि यहाँ व्यवस्थापन गरिदिनु पर्यो। हुम्ला जिल्लामा साबिक नेपाल खाद्य संस्थानको कार्यालय विक्रम सम्वत 2034 सालमा स्थापना गरिएको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हुम्ला कार्यालयले चालु आर्थिक वर्षमा गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी हुम्ला कार्यालय प्रमुख कृष्ण प्रसाद अधिकारी विभिन्न समय र मितिमा हामीले केही सुधार गर्ने प्रयत्न गरेका छौँ। त्यस अन्तर्गत हामीले 2034 सालमा स्थापना भएको यस नेपाल खाद्य संस्थानको नामले स्थापना भएको थियो र हाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा रूपान्तरण छ र 34 सालमा स्थापना भइसके पश्चात यहाँ बिल काट्ने होइन जनताहरूले बिल पाउने अवस्था थिएन अनि खुद्रा बिलहरू हामीले जनताहरूलाई दिन थाल्यौँ। त्यस सँगसँगै अहिले हामीले भ्याट बिल प्रत्येक ग्राहकहरूलाई हामीले भ्याट बिल दिने प्रयत्न गरेका छौँ र म आइसके पश्चात मात्रै हामीले डिजिटल काँटाबाट वेट गरी जनताहरूलाई हामीले खाद्यान्न बिक्री वितरणको व्यवस्था गरेका छौँ भने हामीले विभिन्न सम्बन्धितहरूलाई निकायसँग समन्वय गरी अनि पूर्वाधार विकासमा हामीले एकदमै व्यवस्थापन गरेका छौँ। उहाँ आउँदा यो ग्राउन्ड चाहिँ एकदमै हिलो होइन एकदमै अव्यवस्थित थियो। हामीले जुम्ला सहरी सघन कार्यालयसँग समन्वय गरी यसलाई हामीले सुधार गर्ने व्यवस्थापन गऱ्यौँ हामीले यसलाई व्यवस्थापन गऱ्यौँ। हामीले यहाँबाट नयाँ सेक्टर हामीले लिमी र एल्बाङ क्षेत्रलाई यहाँबाट नै खाद्यान्न दिने कुरालाई हामीले व्यवस्थापन गरेका छौँ र टेन्डर पनि भएर लिमिट क्षेत्रमा हामीले 120 क्विन्टल खाद्यान्न पठाइसके अवस्था छ र हामीले 2079 श्रावण 1 गतेदेखि हामीले मक्सिर 23 गतेसम्म हाम्रो गत वर्षको अल्या र यस आर्थिक वर्षको ढुवानी गरेर हाम्रो 5800 क्विन्टल खाद्यान्न प्राप्त भइसकेको छ भने हाम्रो चाहिँ अन्य कुराहरू बिक्री वितरण भएर अहिले हामीसँग 528 क्विन्टल खाद्यान्न मजदात रहेको अवस्था छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड हुम्ला कार्यालयमा हुने गरेको खरिद बिक्री प्रक्रिया कस्तो छ त भनी हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी हुम्ला कार्यालयका सूचना अधिकारी नवीन प्रसाद आचार्यलाई सोधेका छौँ। 9 डिपो तथा बिक्री केन्द्रहरूबाट हामीले खाद्यान्न उपलब्ध गराउँदै आइरहेका छौँ जनताहरूलाई अनि हामी चाहिँ मासिक रूपमा शाखा कार्यालय हुम्लाबाट चाहिँ मासिक रूपमा 3000 क्विन्टल खाद्यान्न बिक्री वितरण हुने गर्दछ भने अन्य डिपो तथा बिक्री केन्द्रहरूमा त्यहाँको आवश्यकतालाई मध्यनजर गरेर खाद्यान्न बिक्री वितरण गरिँदै आइरहेको छ। हुम्ला जिल्लाको हकमा ताजाकोट गाउँपालिकाको छब्रेला बिक्री केन्द्र अदानचुली गाउँपालिकाको श्रीनगर डिपो र सर्केघाट गाउँपालिकाको सर्केघाट डिपो तथा तुम्चा बालुकुना बिक्री केन्द्र र चङ्खेली गाउँपालिकाको देउली बिक्री केन्द्रबाट खाद्यान्न सर्वसाधारण जनतालाई उपलब्ध गराउँदै आइरहेका छौँ भने चाहिँ माथितिर खारपुनाथ गाउँपालिकाको याङ्चु बिक्री केन्द्र सिमकोट गाउँपालिकाको हकमा यस शाखा कार्यालय हुम्लाबाट र नाम्खा गाउँपालिकाको हकमा लिमी र एल्बाङ बिक्री केन्द्रबाट खाद्यान्न हामीले सर्वसाधारण जनतालाई उपलब्ध गराउँदै आइरहेका छौँ भने चाहिँ हामीले यस हुम्ला जिल्लाको भौगोलिक विकटतालाई हेरेर हामीले 10,000 क्विन्टल चाहिँ हवाई मार्गबाट र अन्य 13,500 क्विन्टल चाहिँ स्थल मार्गबाट खाद्यान्न ढुवानी हुँदै आइरहेको छ। हाम्रो माग चाहिँ यो हुम्ला जिल्लाको माग करिब 30,000-50,000 क्विन्टल खाद्यान्न माग भइरहेको छ। अहिले हामीले चाहिँ 23,000-23,500 क्विन्टल खाद्यान्नको लागि ढुवानी सेक्टर कायम गरेर ढुवानी प्रक्रिया अगाडि बढिरहेको छ र केही हकमा चाहिँ ढुवानी भइरहेको छ। शाखा कार्यालयमा चाहिँ सुर्खेतबाट समिट यारबाट र नेपालगञ्जबाट चाहिँ तारा यारबाट हवाई ढुवानी भइरहेको छ।
हुम्ला जिल्लामा स्थानीय उत्पादनले दुई महिना जति मात्र खान पुग्छ। बाँकी अवधिको लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा निर्भर हुनुपर्ने बाध्यता रहेको छ। हुम्ला जिल्लामा लाइनमा लागेर चामल लिनुपर्ने बाध्यता परेको छ। उत्पादन बढाउन र सडक बाटो निर्माण गर्नतर्फ लाग्नुपर्ने टटकारो आवश्यकता पनि देखिएको छ। ओडावासीहरूलाई ओडाले महिनामा दिने 5 केजी कुपनको आधारमा खाद्यान्न बिक्री वितरण गर्ने गरिएको छ। हुम्ला जिल्लामा कार्यरत कर्मचारीहरू पनि चामलका लागि कार्यालयको काम छाडेर चामल लागि लाइन लाग्नुपर्ने बाध्यता रहेको बताउँछन्। हुम्लाको सिमकोट गाउँपालिकाका सबओभरसियर समेत रहनुभएका सिमकोटका स्थानीय बासिन्दा सुभाष भण्डारी, सिमकोटका स्थानीय बासिन्दा दत्तबहादुर शाही, यज्ञ बहादुर शाही, ओब्जङ शाही र खेमराज बोहराले हुम्ला जिल्लामा खाद्यान्नको कोटा बढाउनु पर्ने बताउनुहुन्छ। सडक बाटो छिटोभन्दा छिटो निर्माण गरी महिला र ज्येष्ठ नागरिकहरूलाई लाइनमा प्राथमिकता दिनुपर्ने उहाँहरूको भनाइरहेको छ। सरकारले धेरै ठाउँमा सडक बाटो बनाउनुको साटो एउटै मुख्य सडक बाटोलाई व्यवस्थित तरिकाले निर्माण सम्पन्न गर्ने तर्फ ध्यान दिई राष्ट्रिय राजमार्गको सडकलाई सम्पन्न गर्नतर्फ लाग्नुपर्ने उहाँहरूको भनाइ रहेको छ। अब यहाँको दुर्गमको समस्या भनौँ कि पीडा भनौँ यस्तै छ। यहाँ मान्छे लाइन नलागिकन पाइँदैन, यहाँ चाहिँ भन्सुन नगरेर पनि चामल नपाउने स्थिति छ। अब यहाँको कोटा चाहिँ अलिकति बढाउनै पर्ने स्थिति देखिएको छ। र अब यहाँका एक दुईवटा समस्या पनि छन्, जुन चामल चाहिँ सही रूपमा प्रयोग भएको छैन। यहाँको मान्छेले अनधिकृत रूपमा मदिरा पनि बनाइरहेका छन्। त्यो हिसाबले पनि त्यो हिसाब पनि कन्ट्रोल गर्नुपर्ने देखिएको छ। र अलिकति कोटा पनि बढाउनु पर्ने मेरो देखेको छु। समस्या चाहिँ त्यही नै हो। हुम्लाको उत्पादनले जम्मा 3 महिना भ्याउने हो होइन। अब खाद्य उपलब्ध भयो भने यो हुम्लेहरूको सहारा नै खाद्य हो। अब उत्पादन कारणले त हुम्लामा अब भुखमरी नै भुखमरी हुन्छ। अब जहाज जस्तै अब पर्यटकीय सिजन भयो भने पूर्वतिर जाने कारणले गर्दाखेरि यहाँ चामल भुखमरी नहुने सिजनमा अफ सिजनमा अब यहाँ भुखमरी हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ छ। अब रोड पनि चट्टानी भाग ढुङ्गालाई अझै 2 वर्ष लाग्छ। यो चट्टानी भाग अझै 2 वर्षले गर्दाखेरि विकासको पूर्वाधारहरू अझै 2 वर्ष पछाडि धकेलिन्छ। त्यसैले अहिले सरकारले पनि नेपालको सरकारले पनि हुम्लालाई अलिकति विशेष तरिकाले हेर्नुपर्ने जस्तो छ। हाम्रो अवस्था खाद्यको अवस्था हजुर एकदम खतम छ। अब के गर्ने, काराबाट आइरहनुपर्छ। अब के गर्ने, यो 3 महिनासम्म अब एउटा नपुग्ने यो खेतीपातीको अवस्था छ। र सिँचाइ छ, हाम्रो यहाँ सिँचाइ पनि छैन। अब खडेरी पर्छ एकदम भएको कारणले, फेरि भएको कारणले यो प्लेनबाट चाहिँ धेरै गर्नुभन्दा पनि अब छिटोभन्दा छिटो रोड चाहिँ यहाँ लाइन जोड्यो भनेपछि सुर्खेतबाट एकदम जनता धेरै राहत पाउने थिए। अहिलेसम्म यस्तै छ, लाइन लाग्नुपर्ने अवस्था चाहिँ छुटेको चाहिँ छैन सर। यस्तै हो समस्या, अहिलेसम्म पहिलाको भन्दा अलिकति परिवर्तन भएको होला, खासै परिवर्तन चाहिँ भएको देखिन्न सर। यस्तै छ यो समस्या समाधान। अब राज्यले हेर्नुपर्ने हो, हजुरहरूले सही ठाउँमा चाहिँ सरकारलाई कसरी चाहिँ यो जनताको चाहिँ भलो र राम्रो हुन्छ त्यो कुरालाई चाहिँ हजुरले अलिकति फोकस गरिदिनु पर्यो भन्ने हो सर। चामलको अलिकति कोठा बढाइदिए भए अलिक राम्रो हुन्थ्यो सर। त्यही नै हो, चामल अलिक तमाम तरिकाले पाओस् भन्ने हो सर। हुम्ला जिल्लामा सडक बाटो प्रमुख समस्याको रूपमा रहेको छ। सङ्घीय सरकारले सडक बाटो छिटो निर्माण गरी हुम्लावासीलाई खाद्यान्नको उचित व्यवस्थापन गर्नुपर्ने हुम्लावासीहरू बताउँछन्। यसका लागि सङ्घीय सरकारले विशेष पहल गरी विकासमा ध्यान दिनुपर्ने हुम्ला जिल्लावासीहरूको भनाइ रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको समग्र पक्षको सुधार र नेपालभर खाद्यान्न सामग्रीको बिक्री वितरण प्रक्रियालाई व्यवस्थित बनाउन कम्पनी लागि परेको कम्पनीका कामु नायब कार्यकारी अधिकृत श्रीमणि राज खनालले बताउनु भएको छ। यो जुन विभिन्न रणनीतिक स्थानहरूमा हामीले मौजदात राखेर व्यवस्थापनको लागि चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ यो अहिले सुरुवात हो। र यही धान खरिदबाट प्राप्त हुने चामलहरूमध्ये नै दुर्गम स्थानका चाहिँ विभिन्न जिल्लाहरूमा जाने हो। त्यसबाट पनि खरिद हाम्रो लक्ष्यानुरूप खरिद भएन भने हामीहरूले चामल पनि खरिद गर्छौँ र त्यो त्यसलाई पनि हामीले चाहिँ परिचालन गरेर दुर्गम स्थानको चाहिँ खाद्यान्न अभाव हुन नदिनलाई चाहिँ हामीले प्रयत्न गर्छौँ। र यसमा चाहिँ अब अहिले अब यो जुन नेपाल सरकारको जुन बजेट वक्तव्यमा
व्यक्त भएको कुरा छ र यो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सेयर पुँजीलाई स्थानीय तहसम्ममा चाहिँ अब वितरण गर्ने भन्ने सन्दर्भमा अहिले एउटा हामीहरूले पनि एउटा बहस चलाएका छौँ र त्यो विषयमा हाम्रो श्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एउटा टोली गठन गरेर अब यो पुनर्संरचनामा जाँदाखेरि कुन स्वरूपमा जाने कस्तो हुने भन्ने विषयमा एउटा कमिटी पनि गठन गरेको छ र त्यो कमिटीबाट प्राप्त सुझावलाई अब मध्यनजर गरेर हामीहरूले पनि अब यसमा एउटा हाम्रो कम्पनीको जुन मिसन भिजन गोल हामीहरूले बनाइसकेका छौँ त्यो अनुरूप कुन दिशामा चाहिँ अगाडि बढ्दाखेरि यो हाम्रो कम्पनीको स्थापनाको उद्देश्य परिपूर्ति हुन्छ त्यसको लागि हामी लागि परेका छौँ र यसको लागि अब हामीहरूले विभिन्न रणनीतिक कार्यहरू बिजनेस प्लानहरू अब हामीले बनाएको अवस्था छ र यसबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ खाद्य वस्तु र अखाद्य वस्तु दुवैबाट चाहिँ हामीहरूले चाहिँ यो दुवै हाम्रा चाहिँ आम उपभोक्तालाई सहज र सुलभ मूल्यमा चाहिँ उपलब्ध गराउने चाहिँ हाम्रो प्रतिबद्धता रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट भइरहेका कार्यहरू कम्पनीले प्राथमिकता दिएका योजना तथा कार्यक्रमहरू र आगामी दिनमा कम्पनीले गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीका मानव संसाधन विभागका विभागीय प्रमुख दिल्लीराज लम्साल विगतमा गर्दै आएको खाद्यान्न खरिद गर्ने अनि ढुवानी गर्ने बिक्री वितरण गर्ने सर्वसाधारणलाई गर्ने हामीले निरन्तरता दिएकै छौँ। त्यसबाहेक चाहिँ यस यो वर्ष विविध खाद्य तथा गैर खाद्य वस्तुहरूसँग कारोबार गर्ने लक्ष्य राखेर काम गरिरहेका छौँ र पुराना कार्यालय भवन गोदामहरू मर्मतको कामहरू पनि भइरहेछ। नयाँ निर्माणकोमा पनि केही गर्नुपर्छ कि भनेर लागिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्यान्न सामग्रीको नेपालभर गरिरहेको बिक्री वितरणको समग्र अवस्था लगायत बिक्री वितरण प्रक्रियालाई सरल सहज र व्यवस्थित बनाउनका लागि तयारी भइरहेको कम्पनीका बिक्री वितरण विभागका विभागीय प्रमुख भीमबहादुर थापा बताउनुहुन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको वित्तीय व्यवस्थापन विभागबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीका वित्तीय व्यवस्थापन विभागका विभागीय प्रमुख शर्मिला न्यौपाने सुवेदी दुर्गम जिल्लामा जहाँ निजी क्षेत्रको उपस्थिति अत्यन्तै न्यून रहेको छ त्यस्ता स्थानहरूमा चाहिँ खाद्यान्न ढुवानी गरी आपूर्ति व्यवस्था चाहिँ सहज गरिराखेको छ र यो प्रक्रियालाई चाहिँ सहज सुलभ प्रतिस्पर्धी र पारदर्शी बनाउनको लागि चाहिँ यस कम्पनीले चाहिँ ऐन नियमहरूको चाहिँ पूर्ण रूपमा परिपालना गरिरहेको छ र यस वित्तीय व्यवस्थापन विभागले जुन आफ्नो क्रियाकलापहरू सञ्चालन गरिएको छ यसलाई चाहिँ सहज सुलभ चुस्त र पारदर्शी ढङ्गबाट चाहिँ सञ्चालन गरिराखेको छ र आगामी दिनमा पनि अझ बढी प्रविधि मैत्री भएर अझ बढी पारदर्शी भएर चाहिँ यसलाई चाहिँ सशक्त रूपमा लैजाने छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जबाट खाद्यान्न बिक्री वितरणको क्षेत्रमा भइरहेका कार्यहरूको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जका प्रमुख रामशरण लामिछाने वार्षिक हाम्रो चाहिँ खरिद सम्बन्धी कार्यक्रममा हेर्ने हो भने चाहिँ अहिले धान खरिदको कार्यक्रम अब नजिकै नै आइरहेको छ। अब माथि एउटा बिचबार निर्देशन आउने बित्तिकै हामीले धान खरिदको प्रक्रिया सञ्चालन गर्छौँ र हामी चाहिँ पूर्ण तयारीमा पनि छौँ। यहाँको कर्मचारीहरू केही कर्मचारीहरूको अभावको बावजुद पनि हामी चाहिँ नियमित रूपमा सरकारको नीतिलाई सफल पार्न धान खरिद कार्यक्रममा चाहिँ अब 33,000 क्विन्टलदेखि 35,000 क्विन्टलको आसपासमा चाहिँ हामीलाई माथिबार निर्देशन आउने भन्ने जानकारी पाएको छ। त्यही अनुसारको हामीले कार्यक्रम तय गरिसकेको छौँ र धेरै जसो चाहिँ नेपालगञ्जबाट चाहिँ कर्णालीका विभिन्न क्षेत्रमा चाहिँ हामीले यहाँबाट नेपालगञ्जबाट चाहिँ 25 सेक्टर जतिमा चाहिँ हामीले कारोबार गरिरहेको छौँ र वार्षिक लगभग 40,000 क्विन्टल चामल चाहिँ हामीले यहाँबाट विभिन्न सेक्टरमा चाहिँ हामीले यहाँबाट ढुवानी गरेर पठाउँछौँ। सरकारले दिएको ढुवानी सहुलियत खर्चमा चाहिँ कर्णालीका विभिन्न सेक्टरमा जान्छ। हुम्लामा हवाई मार्गबाट पनि हाम्रो अहिले नियमित ढुवानी भइरहेको छ र यो आर्थिक वर्षको लागि चाहिँ 2,000 क्विन्टल कोटा छ र तारा एयरलाइन्सले आफ्नो काम सुरु गरिसकेको छ सम्झौता भएर। अन्य विभिन्न सेक्टरमा चाहिँ स्थलमार्गबाट राम्रैसँग ढुवानी गइरहेको छ। यसपालि चाहिँ लगभग 50% चाहिँ हाम्रो यो आर्थिक वर्षको चाहिँ सम्झौता भएको अवधिमा गत साल चाहिँ 50% पनि काम नभएको थियो भने यसपालि चाहिँ 50% चाहिँ अहिले सकिसकेको अवस्था छ। खाद्यान्न जति ढुवानी गर्नुपर्ने हाम्रो लक्ष्य 40,000 क्विन्टलमा चाहिँ लगभग 20,000 क्विन्टल चाहिँ हामीले ढुवानी गरिसकेको अवस्था छ भने अब बाँकी 20,000 क्विन्टल चाहिँ बिस्तारै ढुवानीकै क्रममा छ र सम्झौता भएअनुसारको पार्टीहरूले पनि सहज रूपले ढुवानी गरिराख्नु भएको छ। यो चाहिँ सकारात्मक रूपमा छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कम्पनी स्थापनाको उद्देश्य बमोजिम सबै नेपाली नागरिकहरूलाई खाद्यान्न सामग्रीहरू उपलब्ध गराउनका लागि कानुनी संरचनागत पूर्वाधार विकासका क्षेत्रमा सुधारका कार्यहरू गरिरहेको बताउँदै कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द कम्पनीलाई नेपालकै नमुना विश्वासिलो र भरपर्दो कम्पनी बनाउन लागि परेको बताउनुहुन्छ।